हजुर नमस्कार, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरु माझमा यो अर्को अभ्यास लिएर आएको छु, जो अञ्जु पन्त ज्यूले गाउनु भएको वनमा फुल्यो फुलै फुल बासना चल्यो मनमा, यो अत्यन्तै लोकप्रिय गीत यहाँहरुलाई सजिलो तरिकाले सिकाउँदैछु। यहाँहरुको सबैको सहजताको लागि म सबभन्दा पहिला सीबाट देखाउँछु एकपटक, त्यसपछि अन्य स्केलहरूबाट पनि देखाउँदै जाउँला, र यो गीतमा तालहरू कसरी बजेको छ त्यो पनि म देखाउनेछु यहाँहरूलाई। हेरौँ, सीबाट म लिपिबद्ध चाहिँ गर्दैन, यदि यहाँहरूलाई लिपि चाहिन्छ भने पनि कुन शब्दमा के स्वर लाग्छ म भनिदिनेछु, यहाँहरूले टिपोट गर्नुहोला, कड लिनुहोस्। सी मेजर भयो, आहा धसारे उनि भयो, धसारे आहा आहा बन बन रे गप उनि भयो, गप बन फुल बन फुल गप रे गला स्पर्श गरेर रेमा आउने अनि सामा आउने बन गर्दा पनि हुन्छ, बन फुल्यो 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 यसरी हुन्छ। अब यसलाई बनमा गर्दा गप बनमा, अब फुल्यो फुल्यो रे गरे सा रे गसा अर्थात् रे सा, यति गर्दा पनि हुन्छ फुल्यो। अब फुलै फुल रे रे सा सा, फुलै रे रे अनि फुलमा सा सा भयो, बासना चल्यो सारे गप बासना चल्यो, यो भयो सारे गप बासना चल्यो मनैमा धध पग मनैमा, यो रह्यो। अब हाँसु हाँसु लाग्न थाल्यो, बास्ना चल्यो मनैमा हाँसु हाँसु प के गप हाँसु हाँसु गध धनी अनि भयो, गध धनी हाँसु हाँसु लाग्न थाल्यो, हाँसु हाँसु आँसु आँसु गध धनी तप म ग यहाँ हुने भयो, आँसु आँसु लाग्न थाल्यो, यो भयो म तीव्रको प्रयोग छ, यो म शुद्ध होइन कि म तीव्र। अनि धला स्पर्श गरे थाल्यो धप म ग म तीव्र, धप म ग लाग्न थाल्यो, राम्रैसँग स्वरलाई छोएको छ, लाग्न थाल्यो। अब लाली चढ्यो भन्ने छ म तीव्र, लाली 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 मध लाली चढ्यो, लाली चढ्यो लाली चढ्यो भनेको मध सानी, लाली चढ्यो मध सानी म तीव्र, लाली चढ्यो तन्मा भयो तन्मा तन्मा भयो, म स्वरलाई स्पर्श गरेको हुन्छ, तन्मा भयो तन्मा भयो, अब तन्मा भयो यो स्वर ल्याउँदा नि हुन्छ, भन्नै नहुने भन्नै भनेको साध, भन्नै नहुने भनेको सारे गरे हुने भयो नहुने। अब
के मात मोती ब्रह्मजानी ध ध के मात लाग्यो नि गरिन लाग्यो नि होसै नहुने साध सा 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 अनि होसै नहुने यसरी स्थायी पुरा हुन्छ। अब हामी जान्छौँ अन्तरामा जता हेर्यो पम मतिब्र पम धप जता हेर्यो पम धप जता हेर्यो चारैतिर पम गग गर्नुहोस् चारैतिर अब नयाँ पम पगरे नयाँ रङ्ग भनेको गरेछ नयाँ प प गरे अनि गरेछ नयाँ रङ्ग छायो रे साध छायो अब आफैसँग लाज लाग्ने आफैसँग भनेको धरि रे रे आफैसँग आफैसँग धरि रे गमा जानुस् आफैसँग अब लाज लाग्ने धप गरिसा लाज लाग्ने अनि रेप कस्तो भनेको रेप कस्तो बेला आयो रे सा सा रे परे रे सा सा छमछमाई छमछमाई भनेको ग ध ध ध छमछमाई हो अनि हो हो ग ग प ध स नि ध प हो धलाई स्पर्श गरेर पम आउँछ यो आकार लिँदा हो अर्थात् यसलाई सजिलो तरिकाले ग ध प ध स नि ध प गर्दा नि हो गर्दा नि हुन्छ ग ध प ध स नि ध प यसलाई टिपोट गर्नुहोस् कठिन हुन्छ भने फेरि छमछमाई हो यो भयो छमछमाई अनि पाइलाहरू पाइलाहरू पलाई स्पर्श गर्यो गलाई पनि स्पर्श गर्न आउँछ पाइलाहरू छमछमाई पाइलाहरू अब जोबनको ग प धनी जोबनको तलमा जोबनको तलमा धप तालमा जोबनको ग प धनी जोबनको भयो अब तालमा धप अनि नाचु नाचु अनि ग ध धनी नाचु ग ध भयो अब अर्को नाचु फेरि धनी नाचु अनि भयो नाचु नाचु लाग्न थाल्यो प धप मग लाग्न थाल्यो लाग्न थाल्यो धप मग यो रह्यो अब ढु ढु ढुकीको भने म धसानी ढुक ढुकीको म धसानी ढुक ढुकीको तालमा भनु तालमा म स्वरलाई स्पर्श गरेको हुन्छ अघि पनि भनेको थिएँ ठ्याक्कै यो स्थायीको भाका दोहोरिएको यो हाँसु हाँसु लाग्न थाल्यो प्रसङ्ग दोहोरिएको तालमा भनु तालमा तालमा भनु भनु गरी भयो भनु भन्नै नहुने भन्नै साध साग साध सारी गरे भन्नै नहुने ए मात लाग्यो नि होसै नहुने यो
माथिकै स्थायीकै शब्दहरू पनि भए, लाग्ने स्वरहरू पनि त्यही नै भयो। अब यसलाई हामीले हरेक ठाउँहरूबाट सजिलोसँग गाउन बजाउन सक्नुपर्दछ, यसैलाई लिपिबद्ध गर्नुभएको छ। ई एप हरेक ठाउँहरूबाट, जस्तो ईबाट हेर्नुहुन्छ भने पनि यहाँबाट गाउन बजाउनु पनि हिँडाउन सजिलो हुन्छ स्वरहरूलाई। अब यसो गर्दैन ग परे गरी सारेलाई स्पर्श गर्छ आमा। मनमा फुल्यो फुलै फुल रे रे सा सा हुने फुलै फुल अनि बास्न चल्यो सारे ग बास्न चल्यो मनैमा धड पग हुने मनैमा हाँसु हाँसु गधधनी हाँसु हाँसु लाग्न थाल्यो पाप मग म तिब्रै हुन्छ म सुत्दै हुन्थ्यो म तिब्रो लाग्न थाल्यो अब म तिब्र ढुकढुकीको मधसाने ढुकढुकीको तालमा तालमा भनु तालमा भनु भन्नै साध भन्नै नहुने सारे गरे नहुने अब के मात मति ब्रह्म अनि के मात लाग्यो नि होसै होसै साध होसै नहुने यसै सकियो अब अन्तरम जान्छु जता हेर्यो जता हेर्यो चारैतिर पम गग चारैतिर नयाँ पम पगरे नयाँ रङ्ग गरे सा रङ्ग रङ्ग छायो रे साध छायो आफै आफै सङ्ग धरी रे ग आफै सङ्ग लाज लाग्ने धाप रे धाप गरी सा लाज लाग्ने अब रे प कस्तो बेला आयो रे परे रे सासा रे परे रे सासा यसरी जाने भयो अब छमछमाई छमछमाई गधरना हो गधप हो दसानी धप हो फेरि छमछमाई छमछमाई पाइलाहरू पाइला रु रु पाइला रु जोबनको गपधनि जोबनको तालमा अब नाचु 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 गधधनि नाचु नाचु लाग्न थाल्यो धप मग लाग्न थाल्यो अब यहाँ मबाट ढुकढुकीको मधसानी ढुकढुकीको ढुकढुकीको ताल तालमा भनु पप मगरे तालमा भनु भन्नै नहुने अनि स्थायीको भागै दोहोरिने भयो। यसरी हामीले हरेक कडहरूबाट गाउने बजाउने अभ्यास गर्नुपर्दछ, यसरी मजबुत हुन सकिन्छ। अब यसको ताल एक दुई तिन चार पाँच धा धिना धा धिना धा धिना धा धिना आह बनमा बन गर्दाखेरि सम्म आउँछ, आह गर्दाखेरि खालीबाट आह बनमा फुल्यो फुलै फुल बास्न चल्यो
मनैमा अथवा आहा गरिन् वनमा फुल्यो फुलै फुला वनमा ठ्याक्कै समबाट उठेको आहा गर्दा खालीबाट आहा गरिने गीतलाई धेरै पटक सुन्नुहोस् अनि गाउने कोसिस गर्नुभयो भने सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ हवस् त यसलाई यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला धन्यवाद जय श्री